<coughs> स्वागत छ गोकरेश आजकल तपाईँको गो समग्रमा भन्नुपर्दा चाहिँ अहिले पार्टी यो अदालतले जुन दुईवटा पार्टी हाम्रो बनाइदिएको छ <coughs> बनाइदिइसकेपछि लामो समयको भ्याकमलाई पूर्ति गर्दैछौँ सङ्गठन विस्तारमै अलि बढी चाहिँ बिजी छौँ के छ गोकरेश्वर नगरपालिकामा यहाँहरूको पार्टीको सङ्गठनको अवस्था के छ सङ्गठनको अवस्था तपाईँ अब करिबन तिन वर्ष हामी अलिकति प्रतिकूलतामा रह्यौँ किनभने दुईवटा पार्टी हामीले एक गरायौँ एक भइसकिसकेपछि जसरी पछिल्लो चरण चाहिँ विविध कारणवश हुँदै हुँदै अदालतले चाहिँ जब चाहिँ हामीलाई दुइटै अलग अलग गराइदियो अलग अलग गराइसकिसकेपछि अब त्यो बिचको ग्याप पूर्ति गर्न त अलिक अप्ठ्यारै हुन्छ तथापि पनि हिजो जो चाहिँ हाम्रो पार्टीसँग आबद्ध हुनुहुन्थ्यो अब एका साथीहरू बाहेक समग्रतामा राम्रो छ सङ्गठन एउटा गतिमै छ एउटा राम्रै गतिमा सङ्गठन छ भन्नुभएको छ अहिले के छ पछिल्लो चुनावमा त अवस्था तपाईँ त्यसो हुनुभएको थिएन अब आउने चुनावमा यो गोबर नगरपालिकामा तपाईँहरूले आफ्नो पार्टीलाई कुन शक्तिको रूपमा भएर चाहनुहुन्छ अनि अहिले हामीले हामीले सोचेको अथवा हामीले बुझेको चाहिँ जसरी अब कसले मान्ने या नमान्ने मूल प्रश्न भएन हामीले mm -hmm. हेर्ने हो भने सङ्घीय गणतन्त्र ल्याउन हाम्रो पार्टीको अथक योगदान रह्यो mm -hmm. सममा सब सबै राजनीतिक दल अहिले हामी नेपालमा राष्ट्रिय पार्टी जति छौँ अथवा अन्य गैर राष्ट्रिय पार्टी पनि जति छौँ सबैभन्दा महत्त्वपूर्ण भूमिका सङ्घीय गणतन्त्र ल्याउन कसको रह्यो त भन्दा माओवादी पार्टीको रह्यो त्यो हुँदाखेरि जसको नीति त्यसको नेतृत्व हुँदा समाज राष्ट्र जनसमुदायले न्याय पाउँछन् भन्ने हो हाम्रो र हाम्रो सदा सर्वदा दाबी नै के हो भने नीति हाम्रो हुँदा कम्तीमा एकचोटि नेतृत्व पनि हामीले पायौँ भने समाज र रा राष्ट्रको सेवा गर्छौँ भन्ने हो हाम्रो भनाइ अब जनसमुदायले कति विश्वास गर्ने अब योभन्दा अगाडि त हामीलाई यहाँ त्यति विश्वास गर्नु भएन अबका दिनमा पनि हाम्रो भनाइ त्यही नै रहन्छ हामीलाई विश्वास गर्नुपर्छ भनेर होइन त्यो स्वाभाविक त्यसलाई अस्वाभाविक दाबी भन्नुहुन्न त्यसलाई अस्वाभाविक दाबी भन्नुहुन्न किनभने अब त्यो स्वाभाविक दाबी नै हो तपाईँको हेर्दै जाने हो भने हामीले इतिहासमा अघि पनि मैले विस्तार गरेँ तपाईँको चाहिँ हामीले हिजोदेखि पनि जस्तै भनौँ पहिलो हामी पहिलो नम्बरमा पहिलो हामी चाहिँ चुनावमा शान्ति प्रक्रिया सँगसँगै चाहिँ यो संसदीय अभ्यासमा आउँदाखेरि जनताहरूले हामीलाई अथा विश्वास गर्नुभयो नि होला संसदीय अभ्यासमा अलिकति हाम्रो चाहिँ त्यहाँ काहीँ न काहीँ अलिकति त्यो संसदीय अभ्यासमा अलिक परिपक्वता नहुँदा धेरै चिजहरू हामीले पछिल्लो चरणमा गुमाउनु पऱ्यो त्यहाँ हाम्रो अलिक काल कामको तालमेल हुन सकेनन् त्यो हुँदाखेरि अब अहिले त हामी लामो समयदेखि चाहिँ कामको तालमेलमै छौँ होइन कामको तालमेलमै भइसकिसकेपछि र अहिले संसदीय अभ्यासमा पनि हामी अलिकति पूर्णता पाउँदै अहिले निपुण बन्दै जाँदाखेरिको सन्दर्भमा अब आउने चुनाव अब आउने इलेक्सनमा चाहिँ पूर्ण रूपबाट माओवादीले जित्नुपर्छ किनभने यो सङ्घीयतालाई व्यवहार त कार्यान्वयन गर्नु छ जनताका अप अपेक्षा छन् नि विकासका अपेक्षा छन् रोजगारका अपेक्षा छन् हिजो हामीले भनेका छौँ बाहिर गएर आउने जनताहरूलाई बाहिर भएका नेपाली दाजुभाइ दिदीबहिनीलाई यहाँ लिएर रोजगारी दिने भनेका छौँ हामीले चाहिँ समृद्धिका कुरा गरेका छौँ त्यो आर्जन गर्न पनि माओवादीले पर्छ त्यो योजनासहित हामी जनताको बिच जान हौँ त्यो कारणले पनि हाम्रो पार्टी फर्स्ट हुन्छ भन्ने हाम्रो दाबी हो जस्तो विगत समयमा तपाईँ त्यस्तो हुनुभयो मेयरको इलेक्सनमा दुई हजार सत्र चालिसले अहिले अब चार वर्ष सकेर उहाँ गर्ने अवस्था आइसकेको छ उहाँले चाहिँ यो नगरपालिका चाहिँ नेपालकै नम्बर एक नगर नगरपालिका सुशासनको क्षेत्रमा विकासको क्षेत्रमा भनेर भन् भनिरहनु भएको छ त्यसमा तपाईँको समर्थि छ अब यस्तो हुन्छ म जहिले पनि मैले जनताको बोली बोलेँ तपाईँहरूको यही मिडियाले पनि पटक पटक मसित कुरा गर्दा मैले जनताको बोली बोलेँ सन्तोषजीसँग <laughs> पनि अथवा अर्कोजी एबिसी निर्वाचित कोही प्रतिनिधिसँग हाम्रो पूर्वाग्रह केही छैन <laughs> पूर्वाग्रह छँदै छैन मात्रै व्यक्तिसँग हाम्रो पूर्वाग्रह नहुँदा नहुँदै पनि काम गर्ने तौड तरिकासँग त हाम्रो चाहिँ गलत काम विरुद्ध आवाज उठ्छ किन त हामीले जनताको बोली बोल्नुपर्छ भोलि हामी जितेर पनि अहिले सन्तोषजीले गरे जस्तो काम गऱ्यौँ भने हामीलाई पनि त सन्तोषजीले गाली गर्नुहुन्छ नि त्यो हुँदाखेरि समग्रमा मैले हिजोदेखि भनेको छु गोकर्णेश्वर नगर अहिले एउटा कुरो अलिकति म अगा पछाडि लैजाऊँ तपाईँहरूलाई यो सधैँभरि हाम्रो चाहिँ देशमा कस्तो भयो भने विदेशमा यस्तो हुँदैन हाम्रो देशमा जित्नेले चाहिँ के सोच्छ भने आफैलाई मालिक सोच दिन्छ क्या म चाहिँ शासक हुँ अब मैले त जे गरे पनि हुन्छ छुट हुन्छ मैले चाहिँ जे गर्न पनि छुट्छ भन्ने यो बुझाइ छ नि हाम्रो होइन सत्तामा पुगेपछि चाहिँ जनताका दुःख सुख पनि बिर्सिने हिजो हामीले भनेका चिज पनि बिर्सिने आवश्यकता पनि बिर्सिने ओहो म त अब सत्ताको मालिक अब मैले जे गरे पनि हुन्छ भन्ने जो भ्रममा छौँ हामी यो भ्रम काहीँ न काहीँ हाम्रो नगरभित्र पनि छ यो भ्रम काहीँ न काहीँ हाम्रो नगरभित्र हिजोदेखि मैले भनेको छु करिबन गोकर्णेश्वर नगरको चाहिँ पाउने दुई अर्ब रुपियाँ पैसा प्रति वर्ष होइन त्यस पछाडि केन्द्रको हेर्नुहोस् प्रदेशको हेर्नुहोस् मैले पटक पटक भनिरहेको छु किन त्यो हिसाब माग्ने छुट जनतालाई छ नि त अधिकार जनतालाई छ जनताले जा, माग्छ भन्दाखेरि चा। अहिले चार दुनी आठ पाँच दुनी दस दस अर्ब करिब त हामी चाहिँ खर्च गऱ्यौँ अब दस अर्ब करिब खर्च गर्दाखेरि के त्यो जनताले न्याय पायो त त्यो दस अर्ब बराबरको अथवा त्यसको आधी अथवा पच्चिस पर्सेन्टको विकास पायो त भन्दा त जनतासँग जोड बुझ्दाखेरि भइहाल्छ नि किन हामीले त भएन है यो गलत भयो यहाँ त भ्रष्टाचार भयो व्यथिति भयो भनेर हामीले भनिरहेछ होइन उहाँले उहाँले सुशासनको क्षेत्रमा नम्बर वान भन्नु होला तर कहाँनेरि छ त त्यो जनताबिच अभिमत गरौँ ल्याउँ न त जनताबिच हामी अन्तर्क्रिया गरौँ न त होइन होइन हाम्रो चाहिँ के छ भने बुझाइ क्रमागत योजनामा पनि राज्यका योजनाहरू छन् क्या क्रमागत योजना चलिराखेका हुन्छन् नि ती सम्पन्न हुन्छन् अति सम्पन्नलाई पनि मेरो योजना भन्न थाल्यो भने त सबै मैले गरेको देखिन्छ किन मेरो कार्यकालमा सम्पन्न भयो भने सबै मैले गरे जस्तो देखिन्छ नि तर यो भ्रममा राख्नुहुन्न जनता पनि पर्नुहुन्न र हामी पनि रहनुहुन्न अथवा त्यहाँ निर्वाचित साथी पनि रहनुहुन्न र मात्रै हामीले के हामी निर्वाचित भएपछि के योजना बनाएँ त्यो नगरको कति हितमा छ त्यो जनताले चाहिँ कति चाहिँ त्यसलाई चाहिँ स्वीकारिया छ र त्यो एउटा यस्तो योजना नगरको गौरवको योजना यो बनाएर थियो यो सम्पन्न गर्ने भन्ने ल्याउँ न त ल छलफल गरेर तपाईँले यस्तो भनिरहेको उहाँले प्लेराम रूपमा तपाईँहरूलाई यस्तो चुनौती दिइरहँदा कतिपक्षमा रहेको नेकपा हिमालय र तपाईँ नेकपा माओवादी केन्द्र कतिपक्ष नभएर यो नोकेस नगरपालिकामा सहयोगी दलको रूपमा के भन्नु होइन असहयोग भन्ने त हामीले राजनैतिक संस्कारै सहयोगी संस्कारै बसाउने हो असहयोग भन्ने त होइन तर असहयोग सहयोगको नाममा तपाईँ त्यहाँ भ्रष्टाचार हुनै दिने व्यतिथि हुनै दिने त्यसका विरुद्ध बोल्दै नबोल्ने भन्ने त के हामीले पनि के त्यहाँ गएर भ्रष्टाचार गर्नु गर्नुपऱ्यो होइन त्यो होइन त्यो होइन हो राम्रो कामका लागि हामी धन्यवाद दिन्छौँ राम्रो काम गर्नुभएकोमा नगरपालिकाका प्रमुख सन्तोषजीवलाई हामी न धन्यवाद दिने हो तर जब उहाँले नराम्रो काम गर्नुहुन्छ भने त हामीले त जनताको बोली बोल्ने हो भने आवाज उठाउने हो भोलि हामी पनि निर्वाचन हुन्छौँ उहाँले उठाउनुपर्छ यो आवाज उठाउनुपर्छ किनभने अहिले हामीले चाहिँ अरूको आङ्गको चाहिँ भैँसी देख्ने जुम्रा देख्ने आफ्नो आङ्गको भैँसी नदेख्ने हुँदैन त्यो हुँदै हुँदैन होइन त्यो हुँदाखेरि उहाँका कार्यशैली अब उहाँ कुन बाध्यतामा हुनुहुन्छ मलाई थाहा छैन Uh, कार्यशैली जुन गर्ने तौर तरिकामा काहीँ न काहीँ समस्या छन् ती समस्यालाई त हामीले पटक पटक उजागर गरेका छौँ उहाँलाई चाहिँ बसेर भनिरहेको छौँ ए बाबा यो नगर्नुहोस् है यस्तो गर्नुहुन्न यो बाटोमा जानुपर्छ किन नगर बिग्रियो भने तपाईँ हामी पनि हाम्रो पनि बेज्जत भयो त म हारेँ भनेर मलाई छुट्छ र छैन नि मे त मेरो पनि हो नि म पनि यो नगरको बासिन्दा हो उहाँ पनि यो नगरको बासिन्दा हो होइन त्यो हुँदाखेरि उहाँलाई अपर्च्युनिटी राम्रो जनताले दिनुभयो त्यो अपर्च्युनिटीलाई उहाँले बुझेर क्यास गर्न सक्नुपर्छ त्यति जति सोचिया हो जति हाम्रो स्रोत छ त्यो अनुसार भइराखेका छैन समग्र उहाँको कार्यकाल कसरी का हेर्नु पर्छ समग्र उहाँको कार्यकाल हेर्दाखेरि अहिले तथ्याङ्कहरूले <tous> पनि <tous> बताउँछन् <tous> होइन <tous> अब हामी त नगरको भएको यही नगरको मात्रै कुरा गर्दाखेरि समग्र कार्यकाल जुन स्पिडमा चाहिँ एउटा मूर्त योजना बनाएर यो पाँच वर्ष जानु पर्थ्यो जनताको सेवा गर्नु पर्थ्यो र जनताले चाहिँ प्रत्याभूत सङ्घीयताको प्रत्याभूत विकासको चाहनाको प्रत्याभूत रोजगार चाहनाको प्रत्याभूत गर्नुपर्थ्यो त्यो भएन काहीँ न काहीँ दलीय सङ्कीर्णताभित्र फस्यो काहीँ न काहीँ संकीर्णता सङ्कीर्णताभित्र फसिसकेपछि के हुन्छ त्यो निर्वाचित मान्छे सर्वमान्य हुँदैन दलबाट त उठ्ने एउटै दलबाट हेर्नुहोस् किन हामी प्रजातान्त्रिक व्यवस्थामा छौँ दलीय सिस्टममा छौँ दलीय सिस्टमबाट उठ्दाखेरि एउटा यहाँ अहिले उठ्ने भनेको अलिकति शक्ति सञ्चय गरेका दल भनेको जम्मा तिनवटा दल हो काङ्ग्रेस एमाले माओवादी त्यही ती तिनवटा दलभित्र प्रतिस्पर्धा हुने हो त्यो तिनवटा दललाई जसलाई अपर्चुनिटी जनताले दिन्छ त त्यो त जनताको चाहिँ योजना बनाउनु पऱ्यो क्या जनताले मनन गर्ने योजना बनाउनु पऱ्यो हो जुन हिसाबको कतिपक्षको भूमिका खेल्नु पऱ्यो तपाईँले निर्वाह गर्नु पर्यो के के भन्छ चिल्लर बजेटहरू लिएर चुप लाग्यो टिआर नेपाल भन्ने पनि जनताले त्यो चाहिँ मैले पहिलोचोटि यो तपाईँको मार्फत सुने होइन सक्ला मलाई चाहिँ मलाई प्रत्यक्ष कहीँ मैले त्यो अनुभूति गरेका छैन किनभने पहिलो नम्बरमा त हामी के जानु पऱ्यो भने सहमति गरेर गोकर्णेश्वर नगरमा यो बजेट यो योजना पास गरौँ यो चाहिँ बजेट देऊ भनेर पहिलो नम्बरमा हामी गएकै छैनौँ पहिलो नम्बर बुझ्नुभयो भने पहिलो नम्बर गएकै छैनौँ ल सन्तोषजीसँगै हामी अन्तर्क्रिया गर्न सक्छौँ अरू प्रतिनिधि साथीसँग गर्न सक्छौँ हामीले चाहिँ मात्रै के भनेका छौँ भने तपाईँले गर्दाखेरि समग्र नगरको हित सोचेर योजना बनाउनुहोस् जस्तै दीर्घकालीन योजना अहिले चाहिँ म दिन्न मैले पहिले दुई चारवटा पटक योजनाको सुझाव दिइसकेँ रोजगारी कसरी सिर्जना हुन्छ पर्यटन प्रवर्तन कसरी गर्न सकिन्छ घर घरमा झन् ढल कसरी ढलको पहुँच जनताको पुग्छ बाटोको पहुँच पुग्छ कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ कृषि एरिया कहाँ ठोस गर्न सकिन्छ त तपाईँ उद्योग एरिया कहाँ ठोस गर् यो त मैले दिइसकेँ अब फेरि मैले दिनुपर्ने आवश्यक छैन सुन्नु म सक्दैछु त्यो त योजना दिइसक्यो पहिलो कार्यकाल उहाँ निर्वाचित हुँदै जाँदा दिने हो नि त हामीले त्यो त दलीय धर्म गऱ्यौँ हामीले हामीले गरे अब गरिसकेपछि त्यो बाटो उहाँ हिँड्ने कि न हिँड्ने त्यो हिँड्दा त टिआरले दिएको योजना नगरको हितमा थियो जनताले चाहिँ त्यसलाई स्वीकार थियो भने उहाँले पुरा गर्नुहुन्छ श्री अन्त उहाँले लिने कुरा हो नि त त्यो नगर्नु उहाँको समस्या हो हेर्नुहोस् त्यो हाम्रो समस्या होइन र यो तिन वर्ष अब तपाईँहरूलाई थाहा छँदैछ तपाईँ मिडियाका सबै साथीलाई थाहा छ तिन वर्ष त लगभग लगभग हामी एउटा चाहिँ अवस्थाबाट गुज्रियौँ किनभने नि एमाले र माओवादीको एकता भएको हामीले करिबन जनताले पनि विश्वास गरेर दुई तिहाई मत दिएको दिँदाखेरि पनि यो नगरमा हामी हारेको हार्दाखेरि पनि अब त्यहाँ हाम्रा विभिन्न कारणहरू थिए हामीभन्दा सिनियर लिडरहरू पनि हुनुहुन्थ्यो अब नेताहरूले सिधै ट्याकल गरिराख्नु भयो त्यो भइराखेको छ भन्नुहुन्थ्यो त्यो बिचमा पनि तपाईँहरूको मिडियालाई थाहा छ हामीले ट्याकल गर्न कोसिस पनि गऱ्यौँ ए भएन है यो अलिकति प्रतिपक्षको भूमिका पनि निर्वाह हुनुपर्छ भन्यौँ अहिले बिचमा बल्ल हामी अलिक फरक फरक छौँ फरक भए तापनि अहिले हामी प्रतिपक्ष नै हौँ बुझ्नुभयो भने प्रतिपक्ष हुँदाखेरि पनि अहिले पनि तपाईँ मेयर साहबलाई गएर गोकर्णेश्वर नगरमा भेट्नुभयो भने अहिले पनि अस्ति नीति कार्यक्रम हुँदाखेरि पनि हामीले भनेका छौँ जनताका यी योजना तर हामीलाई यो चिजमा यहाँ सहमति गरेर बजेट भन्ने काहीँ छैन यी जनताका हुनुपर्छ किन समग्र जनताको हित हुँदा त हाम्रो भइहाल्छ नि त्यहाँ सहमति गर्नुपर्ने आवश्यकता छ र छैन त होइन त्यो हुँदाखेरि उहाँले अब गर्छु भन्नुहुन्थ्यो किताब निस्क्यो भन्ने मलाई जानकारी छैन के भन्छ यो कृषिको अनुदानको अनुदानको नाममा रकम दिने पनि भयो त्यसलाई किन रोक्नु होइन यो विषयमा हामीले आवाज नउठाएको अथवा नगरे होइन यो चोटि हेर्नुभयो भने तपाईँले पहिलेको तुलनामा है योचोटि फेरि त्यो काहीँ अलिकति सुध्रिएको चिजलाई सुध्रिएकै भन्नुपर्छ यो राजनीतिक गुण हुन्छ योभन्दा अगाडि तपाईँको लाथािङ्ग जसले झोलामा चाहिँ कृषिको योजना लगो त्यसैले पैसा पाएको भन्ने हामीले थाहा पायौँ यो गएको सालमा तपाईँले हेर्नुभयो भने यहाँ कृषि व्यवसाय गर्ने यहाँको स्थानीय बासिन्दाहरू जति छन् तिनलाई होला त्यहाँ फेरि गलत चाहिँ भएको देखिन्छ चा। त्यहाँ अलिकति काङ्ग्रेस आस्था हुने मान्छेले अलिक बढी लिएको अर्को कम्युनिस्ट अथवा गएर कम्युनिस्ट चाहिँ आस्था हुनेले थोर रकम लिएको भन्ने चाहिँ आएको छ फेरि पछिल्लो चरणको अपडेट हामीलाई यो गएको चाहिँ वार्षिक उस नीति कार्यक्रमको बजेटको त्यो हुँदाखेरि अहिले चाहिँ काहीँ न काहीँ अलिकति चाहिँ सबैलाई सन्तुलन मिलाऊँ भन्ने ढङ्गले गरिया देखिन्छ योभन्दा अगाडि तँ पनि थिएन त्यो कसले गर्दा भयो त भन्दा हामीले आवाज उठाएकै कारणले गर्दा त भने तर त्यो पूर्ण भयो त भएन नि किनभने कृषिको जति अनुदान छ वास्तविक किसानको हो त को चाहिँ त्यो कृषि पेसामा आश्रित छ जसले उत्पादन गरेर समाजलाई कति चाहिँ त्यो उत्पादन चिज दिन्छ त्यसको भण्डारणको व्यवस्थापन नगरले कहाँ छ त्यसका स्टलहरू राख्ने नगरले कुन दर रेटमा लिन्छ त्यो उत्पादित वस्तु कुन दर रेटमा पाउ पाउने यो छ त नगरले छैन नि त होइन तर तिनलाई चाहिँ अब व्यवस्थित गरेर जानुपर्छ फेरि पनि हामीले अझै पनि भएन भनेर हामीले सुझाव दिइराखेका छौँ त्यो गर्नुपर्छ जो कोही आए पनि गर्नु नगरको अर्ब पैसा पानीमा पानी हालिदियो नगरको तपाईँ यसलाई नगरको समग्र जति चाहिँ हाम्रो चाहिँ आम्दानीको स्रोत थियो जति आय स्रोत थियो त्यसलाई अच्छा हामीले चाहिँ व्यवस्थित गर्ने हो नि त्यो स्रोत बढ्थ्यो र त्यो स्रोतलाई एकदम सही जनताका प्रत्येक वडामा गएर प्रत्येक वडाका अध्यक्षहरूले सही योजना लिएर जान्थे भने जनताले बढी सुविधा पाउँथ्यो बढी सुविधा पाउँथ्यो अहिले बजेट बमोजिमको सुविधा पाएन जस्तो <laughs> <laughs> तपाईँको अहिले नगरपालिका नगरपालिका भवन चौकमा जुन जग्गा दिएको जग्गालाई त्यो खालिकानी गर्ने काम पनि जरुरी छ त्यहाँ सहयोगका मान्छेहरू त्यो व्यापार गरेर बसेका मान्छेहरू पीडित हुने अवस्था पनि छ छैन पार्टीमा अर्को आकाशिआरको नाममा लाखौँ पैसा खर्च भइसकेको छ पनि नाममा पैसा खर्च छ यो अनियमितता विरुद्ध किन बोल्नु के छ पार्टीको बारेमा होइन हामीले अनियमितता विरुद्ध बोल्नु भएन भन्ने नि क्वेसन गलत भयो क्या यो चाहिँ यो नै क्वेसन गलत ए बाबा अहिलेसम्म तपाईँले यो ठाउँमा काङ्ग्रेस एमआलए र माओवादी प्रतिपक्ष हो हो okay, कि nah? होइन एमाले पनि केही त सत्तामै छ आधा आधा दुई त नगरको सत्तामै छ किन दुइटा वडा त अध्यक्ष जित्या समग्रमा हेर्ने हो भने वडा सदस्य काहीँ न काहीँ जुटिया छन् त्यहाँ लड्न सकिया त अवस्था छैन हो कि होइन त्यहाँ त प्रत्यक्ष लड्न सकिन्छ नि हामी त सिङ्गल माओवादी त कस्तो भने सिङ्गो हामी एउटा पनि जनताले विश्वास गर्नुभयो होइन नगर्दाखेरि हामी सबै हारेकै हो यो त स्वीकार मैले हार सहज स्वीकार्ने मान्छे हो हो कि होइन त्यो हुँदाखेरि हामीले जति व्यतिथिका विरुद्ध उठाएको यदि त्यही सत्तामा भएको साथीहरूले उठाइदियो भए पनि यो धेरै न्याय हुन्थ्यो जनतालाई तपाईँले ख्याल गर्नुभएछ रहेछ नि तपाईँले कतिचोटि अब अब, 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 अब सुन्नुहोस् जोरपाटी चोकमा हिजै हामीले त्यो ठाउँमा भवन उपयुक्त छैन भनेर हिजै हामीले भनिसकेका छौँ फेरि त्यो विषय पोट्या भनिराख्नु भयो होइन टेन्डरलाई अब आह्वान भयो होला मोबिलाइजेसन फ्रन्ट भयो होला जारे दिइसक्यो होला तपाईँ त्यो कति वर्ष हो भन्दाखेरि यो त चार वर्ष नै आइसक त होइन चार वर्षमा बन्ने भए बन्दैन र सेकेन्ड वर्षबाट त सुरु हुँदैन र काम अब करिब करिब यो किनभने तपाईँ चाहिँ जितेकोले मात्रै सब सबै चाहिँ चिज गर्न सक्ने भन्ने होइन नि उहाँले सर्वपक्षीय बैठक कहिले राख्नुभयो त राख्नु पऱ्यो नि किन अलिकति महत्त्वपूर्ण समाजको चाहिँ हित हहित के छ त्यहाँ राजनीति दलको के छ भने त्यो पनि राख्नु पर्ला नि त कति चिज त हामी राष्ट्रिय राजनीतिबाट बुझ्छौँ सत्ता सहकारी हुँदैन होइन केन्द्रमा यस्तो हुन्छ केन्द्रमा सत्ता सहकार्य केका लागि हुन्छ भने एउटा सन्दर्भमा सत्ता सहकार्य हुन्छ जस्तै एमाले र हाम्रो एकता भयो नि केका लागि भयो भन्दा समाजवाद पुग्ने भनेर भयो भयो नि बिचमा हाम्रो बिमेल भयो फेरि चाहिँ फ्याक्सन भइदियो अब सङ्घीयता किन अहिले शेरबहादुरजीसँग अथवा काङ्ग्रेससँग किन भयो भने सङ्घीयताको रक्षा गर्ने होइन समाजवाद उन्मुख चाहिँ चाहिँ राजनीतिक कार्यदिशा अथवा चाहिँ राष्ट्रिय कार्यदिशा बनाएर अगाडि बढ्ने सन्दर्भमा भयो भोलि उहाँले चाहिँ त्योभन्दा डाइभर्ट हुनुभयो फेरि भ्रष्टाचारतिर पस्नुभयो कार्यकर्ता पोस्नतिर राख्नुभयो त्यहाँबाट पनि त हाम्रो फ्याक्सन हुन्छ नि हुँदैन र त्यो त भइहाल्छ पुल त्यो हुँदाखेरि अब आकाशे पुल पनि उहाँको करिबन नगरले ल्याएको योजना फेले योजना हो तपाईँ यता भवनको पनि फेल योजना हो अहिलेसम्म शुभ आएको छ होइन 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 भिरको पनि त्यो योजना त फेल त भइसक्यो त तपाईँ कहाँ चाहिँ कार्यान्वयन भएर गयो त क्या किन फेल भयो भन्दाखेरि अघि मैले भनेँ नि यदि जित्ने साथीले सर्वसत्तावादी चिन्तन चाहिँ म चाहिँ अब सर्वसत्तावादी भएँ सबै चिज मैले गर्दा हुन्छ भनौँ भने के हुन्छ दुर्दशा यही हुन्छ भएको यही हो किनभने त्यहाँ सबैको सल्लाह लिइन्थ्यो भने त्यहाँ चाहिँ जनतालाई कति फाइदा हुन्थ्यो समाजलाई कति नगरलाई कति सबै चिजको चाहिँ छलफल गरिन्थ्यो नि त अनि छलफल गर्दा योजना लैजाउँ भन्दाखेरि के हुन्थ्यो त्यो योजना त सफल हुन्थ्यो यो छलफल नगरी आफ्नो कसले के सिकायो त्यो भरमा ल्याएको योजना कहिले यो सफल हुन्छ त भन्दा हुँदैन त्यो त्यही भएर चाहिँ अहिले करिबन करिबन महत्त्वपूर्ण भनिएका योजनामा नगरले कार्यान्वयन गर्न गर्न नसक्दाखेरि नगर कस्तो भयो त भन्दा फेलियर भयो होइन उहाँले दाबी गर्ने ठाउँ त भन्ने भयो नि उहाँ नगरको मेयर अब मेयरले म मेरो नगर चाहिँ मैले अर्ध मेयर ऊ लिडिङ गरेको नगर चाहिँ खत्तम भयो भ्रष्टाचार भयो यहाँ चाहिँ काम केही भएन भन्न सक्छ त भन्दा भन्न सक्दैन नि त त्यो भन्न सक्ने कुरै हुन्छ नि त्यो हुँदाखेरि उहाँले आफ्नो चाहिँ मैले राम्रो गरेका छु भन्ने कुरो ठिक हो हामीले सुझाव दिने तपाईँको अझै भूमिका पुगेन राम्रो गर्नु भन अझ राम्रो गर्ने ठाउँ थिए वातावरण थिए तपाईँ सल्लाह गर्नु गर्नुभन सल्लाह गर्नुहोस् अझै बिग्रिया छैन अझै राम्रो बनाएर जाऊँ भनेर सल्लाह दिने कुरो त हामीले अरू त के गर्न सकिन्छ कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन यो नगरपालिकालाई अझ राम्रो बनाउन अझ सुव्यवस्थित बनाउन सुशासनको क्षेत्रमा प्रभाव छोड्नको लागि के गर्नुपर्छ मैले चाहिँ समग्र हामी यो नगरभित्रका सबै राजनीतिक दलहरू बसेर बुझ्नुभयो भने सर जित्छ एउटाले जाडो पनि उसैले चलाउने हो तर पनि यो नगरको हित के गर्दाखेरि हुन्छ यहाँका जनताले रोजगारी के गर्दा पाउँछन् विकास यो समृद्ध कसरी चाहिँ सिर्जना हुन्छ होइन यी सबै विषयमा इस चाहिँ हामी गम्भीर ढङ्गले छलफल र मनन गरेनौँ भने नगर एकदम चाहिँ तपाईँको जनताले सोचे भन्दा बाहिर जान्छ त्यो हुँदाखेरि मेयर साहबलाई हाम्रो अनुरोध छ आग्रह छ तपाईँले पटक पटक कमजोरी नदोर्याउनुहोस् पटक पटक हामीले भनिराखेका छौँ छलफल गरौँ सहकारी गरौँ किनभने यही नगरको हितमा गर्ने हो श्रेयाहस तपाईँले लिने हो त्यो गरेर अगाडि बढ्नुहोस् यसमा तपाईँ अथवा यो नगरवासी हामी सबैको भलो हुन्छ मैले यति भन्न चाहन्छु सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रा पार्टीका सबै साथीहरू त्यसै गरी अन्य राजनीतिक दलका सबै साथीहरू समाज बनाउनलाई हामी अहिले एउटा कोर्सबाट अर्को कोर्सतिर जाँदैछौँ तपाईँ समग्रले के गर्नुपर्छ भने एउटा राजनीतिक गुण देखाउनुपर्छ क्या राजनीति गर्ने लिडरले रा राजनीतिक गुण हुनुपर्छ राजनीतिक गुण भनेको के भने सबैसँग सौहार्दपूर्ण छलफल गर्ने बहस गर्ने अतिरञ्जित विषयलाई केही पनि नगर्ने यहाँ सुनिन्छ नि हेरिन्छ नि म यसो मिडिया हुँदै हेर्छु त्यहाँ बोलिया साथीहरूको त्यहाँ पोस्ट गरे साथीहरूको हेर्छु होइन एउटा चाहिँ उहाँ ओलीको चाहिँ पोस्ट गरे हुन्छ यो भयो ओलीले त्यहाँ रिप लेख्या हुन्छ प्रचण्डले गरे हुन्छ त्यस्तै लेख्या हुन्छ प्रचण्डको पोस्ट गर्नेले माधवको गर्नेले त्यस्तै शेरवाजीको गर्नेले त्यस्तै भन्दाखेरि यो संस्कार यो चरित्रले हामीलाई कता पुर्याउँछ कहाँ पुर्याउँछ कल्पना गरौँ त हामी होला बिबे बे, बेमेल होला त्यहाँ मत मिल्दैन होला त्यो फरक पाटो कुन विषयमा छलफल गर्न सकिन्छ हो कि होइन नगरसँग पनि हाम्रो चाहिँ तालमेल मिलिरहेको छैन नगरले अलिक गलत गइ गरिरहेको छ हामी त्यहाँ मिलिरहेको छैन तर छलफल गर्न सकिन्छ नि उहाँहरूले हामीलाई आउनु छलफल गरौँ भनौँ भने छलफल गर्न सकिन्छ त्यसलाई सपार्न सकिन्छ भन्दा डिबेट एकदम सौहार्दतापूर्ण हार्दिकतापूर्ण डिबेट गरौँ छलफल गरौँ बहस गरौँ त्यस पछाडि मात्रै यो चाहिँ समाज बन्छ हामी गोकर्णेश्वर नगरलाई पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबै दलका चाहिँ नेता कार्यकर्ता साथीहरूलाई पनि यही अनुरोध गर्छौँ तपाईँ हामी चाहिँ निषेधको राजनीति गर्ने होइन तपाईँ हामी एकदम सहकार्य एकता मेलमिलाप होइन कसरी चाहिँ यो समाजलाई राम्रो बनाउन सकिन्छ नगरलाई राम्रो बनाउन सकिन्छ यसतर्फ लाग्ने हो सबै साथीहरू यसतर्फ लाग्ने म अनुरोध गर्छु धन्यवाद